आज चाहिँ हजुरहरूलाई मैले ब्रेडबाट गुलाब जामुन कसरी बनाउने भनेर मैले हजुरहरूलाई सिकाउँदैछु। सुरुमा चाहिँ हजुरहरूले यसरी नै चारैतिरबाट काट्नुपर्ने छ। यसरी काटिसकेपछि चाहिँ हजुरले भाँडामा राखिदिनुपर्ने हुन्छ र मैले चाहिँ चारैतिरको भाग काट्दै यसरी भाँडामा राखेको छु र हजुरहरूले पनि मैले जे गरेको छु त्यही गर्न सक्नुहुन्छ। र मैले भाँडामा राखेपछि अब हातले हजुरले मिच्नुपर्ने हुन्छ, यसरी सानो सानो पार्नुपर्ने हुन्छ र सबैलाई सानो सानो पारिसकेपछि चाहिँ मैले अब यसमा घिउ एड गरिदिने छु। हजुरले थोरै घिउ एड गर्न सक्नुहुन्छ, घिउ एड गर्यो भने राम्रो हुन्छ। अब चाहिँ मैले यसमा घिउ एड गरिदिएँ र पाउडर दुध एड गरिदिएको छु। पाउडर दुधले एकदम राम्रो हुन्छ र थोरै मैले दुध एड गरिदिएँ र हजुरले यसरी मिच्न सक्नुहुन्छ। यसरी मिचिसकेपछि चाहिँ मजाले मिच्नु होला र मजाले मिचिसकेपछि चाहिँ अब मैले हल्का हातमा तेल लगाउने छु। तेल लगाइसकेपछि यसलाई रोल रोल गरेर डल्लो बनाउने छु र डल्लो बनाइसकेपछि चाहिँ अब मैले के गर्ने छु भन्दाखेरि एकछिन यसलाई राखिदिने छु। डल्लो बनाइसकेपछि र मैले डल्लो बनाइसकेको छु र अब चाहिँ मैले यसको लागि चास्नी बनाउने छु चिनीको। मैले सुरुमा पानी हालिसकेर पानी हालेर अहिले मैले चिनी लगाएको छु र यसमा मैले लङ सुकमेल हालिदिने छु र मैले लङ सुकमेल पनि हालिदिइसकेको छु र मसँग यति नै थियो, मैले यति नै हालिदिएँ र अहिले चाहिँ यतिको बनिसकेको छ चास्नी। र मैले अब चाहिँ कराही बसालिसकेको छु र कराहीमा तेल पनि लगाइसकेँ र मैले गुलाब जामुन पनि लगाइसकेको छु। हजुरलाई कतिको रातो मनपर्छ, रातो मनपर्छ भने रातो बनाउनुहोस्। यदि हजुरहरूलाई रातो मन पर्दैन, सेतो टाइपको मनपर्छ भने हजुरहरूले सेतो बनाउन सक्नुहुन्छ। र यतिका गुलाब जामुन बनिसकेको छ र मैले चाहिँ अहिले चास्नीमा डुबाइसकेको छु। हजुरहरूले चाहिँ यसलाई 4 घन्टा हजुरहरूले राखिदिन सक्नुहुन्छ र मैले चाहिँ बेलुका बनाएको भएर मैले मर्निङ टाइमसम्म राखिदिएको छु। यसरी छोपेर राखिदिनु होला हजुरहरूले र मर्निङ टाइममा खोल्दाखेरि चाहिँ मैले यत्तिको गुलाब जामुन बनेको देखिसकेको छु र यो चाहिँ एकदमै मिठो बनिसकेको छ। हजुरहरूले यसरी घरमा बनाएर खान सक्नुहुन्छ र यो चाहिँ एकदम राम्रो बनिसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि हजुरहरूलाई यो रेसिपी मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।